ब्युटिफुल मोमेन्ट, ब्युटिफुल पिपल, सबैजनालाई चाहिँ आई थिङ्क सबैजनाले मलाई चिन्नुहुन्छ होइन। स्पेसल्ली केडिसीलाई चाहिँ मैले पढाउँदैन, त्यही पनि मलाई कहिलेकाहीँ देखिराख्नु भयो होला। हाम्रो प्रोफेसनल सिङ्गर, तर तपाईँहरूको यो मोमेन्ट चाहिँ अलिकति खास होस् भनेर चाहिँ मैले थोरै ट्राई गर्दैछु। धेरै नै भइसक्यो मैले म्युजिकको कामहरू गर्न छोडिसकेको, तर पनि आई विल ट्राई माई बेस्ट होइन। ल, तपाईँहरूले सुनेको सङ होला है। यहाँ मैले आफ्नो पर्फर्मेन्स दिनुभन्दा पनि तपाईँहरूलाई इन्जोयमेन्ट दिनलाई चाहिँ यहाँ आइरहेको छु, त्यही भएर मसँगै गाउनु होला यदि यो सङ तपाईँहरूलाई थाहा छ भने। तिम्रो लागि के होइन हजारै जन्म पनि ल्याउला म खुसी सारा तिमीलाई दिएर आँसु सबै आफै ल्याउला म आँखा तिमीलाई हेरिरहन्छ तर किन सपना लाग्छ, सपना नै हो भने यो अब सायद नभ्याउजेउला म तिम्रो लागि के होइन हजारै जन्म पनि ल्याउला म मेरो खुसीहरू तिम्रो, तिम्रो दुःखहरू हाम्रो, सबै चाहना सँगै आटौला सारा ईश्वर साक्षी राखी तिम्रो सफलताको लागि दैवसँग पनि ठाटौला। मन मात्र होइन मेरो आत्मा नै सुम्पिदेऊला म तिम्रो लागि के होइन हजारै जन्म पनि ल्याउला म कस्तो लाग्यो? र अल्टिमेटली हामीले के अचिभ गर्यो भन्दा पनि लास्टमा चाहिँ कति मोमेन्ट गेन गर्यो भन्ने कुरा चाहिँ काउन्ट हुन्छ लाइफको। त्यो अब हुन्छ नि लास्ट ब्रेथमा चाहिँ मैले के एचिभमेन्ट गरेँ, म कुन पोस्टमा गएर रिटायर भएँ इज नट इम्पोर्टेन्ट है। मैले कति मेमोरिज क्रिएट गरेँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ, मैले कति राम्रो मेमोरिजहरू क्रिएट गरेँ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। फ्यामिलीको स्पेस आफ्नो ठाउँमा छ, तर साथीको स्पेस जुन स्पेस हुन्छ सायद मलाई लाग्दैन त्यो कुनै अरू कुनै डिप रिलेसन केही चिजले दिन सक्छ जस्तो मलाई लाग्दैन। द्याट्स वाइ दिस सङ इज डेडिकेटेड टु अल फ्रेन्ड्स। तिम्रो सबै साथीहरूसँगै छौ, सबैले सँगसँगै गाइदिने है त। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनभर काट्न नै गाह्रो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। आजको कता छ को कता छ, तर मनले मेरो बाल्यकालै पुकार्यो। खोजिरहेको छु दिनहरू जस्तै जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर भेट्ने छौँ हामी, निराश हुनु पर्दैन हो। यो लाइन अगाडि नै गाउँ है सबैजनाले। सम्झना बाँकी छ हाम्रा पलको, सँगै नहोला हामी तर सधैँभरको। सम्झना बाँकी छ हाम्रा पलको,
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो. Thank you.